ल स्टार्ट है ल ल है कस्तो छ सन्धि भात एकदम बबाल सन्धि तिमी पनि यता आउने एउटा दामी छ ल दामी ढिँडो माछा माछा पनि यहाँ छ सर्लक्क अहिले खाने हो पहिला ढिँडो खाने अचार पनि छ है दामी रहेछ हौ काँडाले चाहिँ नगोचोस् हात बुझाउनु के गर्छौँ तपाईँले धेरै छ के भएको लाइन चाहिँ के छ आचार के थियो बोतल म लगाउँदै थियो आचारै हो आचार आचार खाँदै खानु काँडा पनि चबाएर चबाउनु भएछ नि सिटी पठाएको माछाको त भिजो भयो नि तपाईँहरू उता गएको किन आएको अरे त्यो होटेल ओपनिङमा कहाँ पता जाएन गएन नि त गएन कहिले हो गइसक्यो हाम्रो डिनरमा लानुभन्दा अगाडि के पहिल्यै के पहिले गएन त्यतिखेर पनि यस्तै थियो माछा यो माछा होइन अर्को चाहिँ मैले त्यस्तै बनाउनु खोजेको हो तर मिस्टेक भएछ नि त कति सिटी लगाएको दुई कति सिटी लाग्यो कहाँ 8 सिटी लगाएको त 2 सिटी 3 सिटी पठाएको भए त राम्रो हुँदैछ होइन के छैन ठिक छ हात्ती पनि मजाले चबाउनु भएछ दाम भयो दामी भएछ अचार इचार सुन अचार हालेको माछा चाहिँ हात्ती साथी खाने भए चाहिँ सिटी पठाउनु पर्ने रहेछ काँडा सहित खानुलाई टाउको हड्डी त मुसुङ मुसुङ भएछ त ठिकै भएछ राम्रै भएछ मिठै लाग्यो मलाई चाहिँ दामी